केही दिन अगाडि संसदमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक छलफलको लागि प्रस्तुत भइसके पछाडि यो सार्वजनिक चासोको विषय बनेको छ। केही नेपाल ऐन संशोधन गर्ने क्रममा यहाँ थुप्रै ऐनहरू छन् संशोधनको लागि प्रस्तावित भएको, तर त्यो विषय संसदभित्र पनि खासै छलफलको विषय बनेको छैन, संसदभन्दा बाहिर पनि बनेको छैन। मूलत प्रतिनिधि सभाको र प्रदेश सभाको कार्यकालको विषय नै संसदभित्र पनि संसदभन्दा बाहिर पनि चासोको विषय बन्यो। हामीले समयको ख्याल गर्नुपर्छ भन्ने कुराको अर्को एउटा प्रमाण हो यो। सरकारले यसलाई शान्त रहेको समयमा लिएर आएको भए सायद छलफल अर्को कोणबाट हुन्थ्यो होला, संसदभित्र पनि संसद बाहिर पनि। किनकि हामीले संविधानमा जे खालको व्यवस्था गरेका छौँ, 3 तहको सरकार, त्यसको निर्वाचन, त्यसको अवधिहरू तोकेका छौँ, त्यसको कार्यकालका सन्दर्भमा ऐनबाट जुन हामीले स्पष्ट व्यवस्थाहरू गर्नुपर्ने छ, त्यो कर्तव्यबाट हामी समयमा त्यो कामहरू गर्न चुक्दाखेरि यो खालको स्थिति सृजना भएको छ। स्थानीय निर्वाचनभन्दा अगाडि नै हामीले खास गरिकन स्थानीय निर्वाचन, यो स्थानीय सरकारको कार्यकालको, त्यस्तै गरिकन प्रदेशको, प्रतिनिधि सभाको, यो सबैको हामीले कार्यकालको बारेमा शान्त अवस्थामा छलफल गरेको भए सायद अहिले यो निर्वाचनको नजिक आइसके पछाडिको छलफलहरू जसरी प्रभावित भएको छ त्योभन्दा भिन्न अवस्था बन्थ्यो होला भन्ने मलाई लाग्छ र हामी एउटा सही र सार्थक निष्कर्षमा पनि पुग्थ्यौँ होला। अब हामीले त्यो समय एक प्रकारले हामी मौका त्यो चुक्यौँ। कतिपय कुराहरूको सन्दर्भमा हामी अलि छलफल गर्दै जाँदाखेरि संविधानमै फर्कनुपर्ने अवस्था पनि आउन सक्छ। हामीले जसरी प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन एकैपटक, त्यसै गरिकन स्थानीय निर्वाचन पहिला, प्रदेशको निर्वाचन त्यस पछाडि, निर्वाचनको चाँजोपाँजो मिलाउने कुराको सन्दर्भ एकपटकको अनुभव गरिसके पछाडि हामी कतिपय कुरा संविधानमा पनि फर्किएर पनि हामीले यसलाई हेर्नुपर्ने, सच्याउनु पर्ने अवस्थाहरू आएको छ भन्ने लाग्छ। अब यो पनि यो पटक हामीले यो मौका हामीले छोडिसक्यौँ। अर्को कुनै बेला यसको बारेमा फेरि हामी छलफल गरौँला। मलाई के कुराको पूर्ण विश्वास छ भने यो संसद, एउटा संसदबाट हामी जब अर्को संसदमा जान्छौँ, जुन ट्रान्जिसनको बिचको समय हुन्छ, त्यो बेलाको हामीले एउटा दुर्घटनाको सामना गरेर पहिला हामी आयौँ, ठुलो राजनीतिक दुर्घटनाको 58-59 सालतिर। सायद त्यो अनुभवको आधारमा बिचको समय यो खाली रह्यो भने, त्यो खाली भएको बेलामा कुनै खालको राजनीतिक दुर्घटना हुनसक्छ। हामीले पहिला अन्तरिम संविधानमा यो अन्तरिम संसद पुनर्स्थापना भइसके पछाडि पनि त्यो खालको एकपटक व्यवस्था गरेर आएको हो। सायद त्यही बेलाको कुरालाई सोचेर पनि यसरी प्रस्तुत भएको हुन सक्दछ। तर यसलाई जसरी प्रस्तुत भयो, यो प्रस्तुत भइसकेपछि यसको पक्षलाई प्रस्तुत गर्ने पक्षले यसलाई प्रस्तुत गर्नु पर्थ्यो, यसको पक्षमा विचार निर्माण गर्नु पर्थ्यो। त्यो निर्माण गर्न नसक्दै गर्दाखेरि आज कसरी प्रस्तुत भएको छ यो बाहिर भने, मानौँ चाहिँ हामीहरू 1-2 महिनाको यो पारिश्रमिक र सेवा सुविधा लिने कुराका निम्ति हामी सबै मरिहत्ते गरिरहेका छौँ र त्यो नै सर्वाधिक महत्त्वको कुरा। कोही यहाँ एकदमै पारिश्रमिक लिने पक्षमा छौँ, कोही पारिश्रमिक नलिने पक्षमा छौँ। मानौँ त्यो 1-1.5 महिनाको पारिश्रमिकको कुरा नै हामी सांसदहरूलाई बाहिरबाट हेर्दै गर्दा यसको लागि पो हो कि यो 1-2 महिनाको पारिश्रमिक लिनको लागि यति मरिहत्ते गरेका छन् भन्ने ढङ्गबाट चाहिँ यसलाई बाहिर बुझाइएको छ र कतिपय सन्दर्भमा यो बुझ्दै गर्दाखेरि यो सरकारवालालाई मात्र लागेको होला दोष भन्ने कतिलाई लाग्ला पनि। तर कहिलेकाहीँ संसदको प्रतिष्ठाको लागि हामी एक ठाउँ उभिनुपर्छ। हामी उभिएनौँ भनेदेखि भने चाहिँ त्यसको दाग हामी सबैलाई लाग्छ। यतातिर पनि हेक्का राखौँ भन्ने लाग्छ मलाई। यो अहिले प्रस्तुत भएको सन्दर्भमा अब हामी निर्वाचन पछाडि नयाँ आउने संसद यसको बारेमा लामो बहस गर्ला, छलफल गर्ला, आवश्यकता परे संविधान संशोधन पनि गर्ला। अहिलेको लागि भने म मान्य मन्त्रीज्यूको ध्यान आकृष्ट गराउन चाहन्छु, मेरो संशोधनमा त्यही सन्दर्भमा छ। हामी जुन मनोनयन गर्छौँ, मनोनयन गर्ने कुरा सँगसँगै हाम्रो संसदको हाम्रो आफ्नो पद जान्छ, यो संसद जान्छ र कार्यकालको गणना गर्ने कुराको सन्दर्भमा हामीले यो शपथ ग्रहण गरिसके पछाडि वा पहिलो बैठक भनेर भन्यो भने पहिलो बैठकको अनिश्चितता रहँदो रहेछ, एउटा कुरा त्यो रहने भयो। त्यस कारणले गर्दाखेरि चाहिँ निर्वाचन भएको मिति भनेर हामीले भन्यो भने निर्वाचनको मिति पनि कहिलेकाहीँ कति दिन हामी कति चरणमा गर्छौँ भन्ने कुरा पनि आउने भएको हुनाले गर्दा यो अन्तिम मत परिणाम जुन प्रकाशन हुन्छ त्यसको दिनबाट गणना हुने गरिकन त्यसपछि नयाँ संसद त्यहाँबाट यसको त्यहाँ गएर सकिन्छ र मनोनयन गर्न साथै यसको म्याच जाने गरिकन यो संशोधन भएर जाओस् भन्ने कुरा मैले आफ्नो संशोधन राखेको छु। सम्पत्ति शुद्धिकरणका सन्दर्भमा पनि केही महत्त्वपूर्ण यहाँ प्रस्तावित ऐनहरू छ। मैले पटक संशोधन उठाउँदै आएको छु। एसियन पेसिफिक ग्रुप जसको हामीहरू मेम्बर छौँ, त्यसले अक्टोबर-नोभेम्बरमा हाम्रो मूल्याङ्कन गर्छ। हामी पहिला कालो सूचीमा पर्दै जोगिएको कालो सूचीमा पर्ने खतरा अहिले पनि छ। हाम्रो केही कानुनहरू अपर्याप्त थियो, त्यो कानुनलाई यसले ल्याएको संशोधनले यसलाई पर्याप्त बनाउँछ। तर कानुनको अपर्याप्तता मात्र होइन, कार्यान्वयनको स्थिति पनि हाम्रो अत्यन्त कमजोर भएकोले हाम्रो कालो सूचीमा पर्ने खतरा एकदमै धेरै छ। त्यसैले यो कानुन अपर्याप्त भएको कानुनहरू बन्यो, ऐन संशोधन भयो। अब फेरि अटोमेटिकली हामीहरू चाहिँ कालो सूचीमा पर्दैनौँ भन्ने ठानेर सरकार एकदम कम्प्लेसेन्ट भयो, आनन्दले बस्यो भने त्यसको ठुलो मूल्य
नेपालले चुकाउनु पर्ने हुनसक्छ। म यही कानुन बनिरहेको बेलामा कानुनको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा पनि सरकारको यथेष्ट ध्यान जाओस्, त्यता पनि ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।